हेलो साथीहरू, कक्षा 8 को गणित विषयको दोस्रो च्याप्टरमा तपाईहरुलाई स्वागत छ। दोस्रो च्याप्टरको नाम रहेको छ अथवा शीर्षक रहेको छ पूर्ण संख्या। हामी अब यसको पुनरावलोकन हेर्छौं। सँगैको तालिकामा 1256 अथवा 1256 लाई स्थानमान तालिकामा देखाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो स्थानमान तालिका हो जहाँ चाहिँ एकदश, सय र हजार राखेर 6, 5, 2 र 1 लाई राखिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, तालिकामा एकदश, सय र हजार लाई क्रमशः 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3 किन लेखिएको होला भनेर यसरी सोचेको छ। अब यसलाई हेर्न सक्नुहुन्छ, अब यहाँ विस्तारित रूपमा लेख्दाखेरि 1256 लाई कसरी लेखिएको छ त भन्दाखेरि 1 * 1000 अरे। किन 1000 भन्दाखेरि यो 1000 को ठाउँमा छ, त्यसैले 1 लाई 1000 ले गुणन गरेको छ। त्यसैगरी 2 कतिमा छ भन्दा 100 मा छ, त्यसैले 2 लाई 100 ले गुणन गरेको छ। त्यसैगरी 5 कतिमा छ 10 मा छ, त्यसैले 5 लाई 10 ले गुणन गरेको छ। अनि त्यसैगरी 6 लाई कतिले गुणन गरेको छ 1 ले गुणन गरेको छ, किनकि 6 1 को स्थानमा छ। यसरी चाहिँ अब 1 * 10 को पावर 3 कसरी गरेछ भन्दाखेरि 10 * 10 * 10 गर्दाखेरि 1000 हुन्छ। 10 लाई 3 पटक गुणन गर्दाखेरि यो 1000 हुन्छ। यो भन्नु र यो भन्नु चाहिँ एउटै कुरा हो, त्यसैले 10 को पावर 3 भयो। त्यसैगरी 10 लाई 2 चोटी गुणन गर्दा 100 हुन्छ, त्यसैले 2 * 10 को पावर 2 भनेको यो जति हुन्छ यो पनि त्यति नै हुन्छ। त्यसैगरी 5 * 10 भनेको कति भयो, यो जति हुन्छ त्यति नै। 5 * 10 को पावर 1 भनेको 10 लाई एक पटक मात्रै गुणन गर्ने भनेको। अब यो गुणन गर्दाखेरि यो गुणन गर्दा जति हुन्छ यो पनि त्यति हुन्छ। त्यसैगरी 6 * 10 को पावर 0 भनेको कति हुन्छ, कुनै पनि संख्याको पावरमा 0 छ भने त्यसको मान जहिले पनि 1 हुन्छ, त्यसैले यो 1 हो। यो 1 र यो 10 को पावर 0 भनेको एउटै हो। त्यसैले यसरी चाहिँ यसलाई विस्तारित रूपमा लेखेर यसरी स्थानमान तालिकामा राखेको रहेछ। अब हामी हेर्न सक्छौं, यहाँ एउटा परिभाषा दिएको छ। कुनै पनि संख्यालाई 10 को प्रयोग गरी विस्तारित रूपमा लेखिन्छ र स्थानमान तालिकामा एकदश, सय, हजार ... वा 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3, 10 को पावर 4 ... हुन्छ भने त्यस्तो संख्या पद्धतिलाई दशमलव संख्या पद्धति अथवा डेसिमल न्युमरेसन सिस्टम भनिन्छ। यसमा 0 देखि 10 सम्मका अंकहरू प्रयोग गरिन्छ। हिन्दू अरेबिक संख्या पद्धतिमा संख्यालाई 10 को घातका रूपमा व्यक्त गरिन्छ। जस्तै 24 लाई गरेको हेर्न सक्नुहुन्छ, यहाँ 2 * 10 गरेको छ अनि जोडेको छ अनि 4 जोडेको छ। फेरि यो 10 दुना 20 भयो र 4 24 भयो। यसलाई के लेख्न सकिन्छ भन्दा 2 * 10 को पावर 1 प्लस 4 * 10 को पावर 0। 10 को पावर 0 किन राख्यो भन्दाखेरि यो भनेको 1 हो। 1 लाई 4 सँग गुणन गर्ने, यो 4 भयो र 10 लाई 2 सँग गुणन गरेर जोड्दाखेरि 24 भयो। त्यसैगरी यहाँ 576 लाई पनि त्यसरी नै गरेको छ। अब हामी द्विआधार संख्या पद्धति हेर्छौं। द्विआधार संख्या पद्धति अथवा बाइनरी नम्बर सिस्टम, यो भनेको चाहिँ हाम्रो 0 र 1 को परिभाषा हो। यसमा हाम्रो कम्प्युटरले पनि बुझ्ने परिभाषा भनेको 0 र 1 मै बुझ्छ। कम्प्युटर ल्याङ्ग्वेज पनि भन्छ त्यसलाई। अब हाम्रो चाहिँ यहाँ एउटा चित्रहरू देखाइएको छ जहाँ चाहिँ 1 लाई बत्ती बलेको र 0 लाई चाहिँ बत्ती निभेको देखाइएको छ। अब यसलाई हामी अगाडि हेर्छौं। जस्तो यहाँ दशमलव संख्या पद्धतिमा 1 र 0 प्रयोग भई बनेका संख्याहरू भनेछ कतिदेखि कतिसम्म। यो क्रियाकलाप 2 मा हेर्न सक्नुहुन्छ, 0 देखि 150 सम्मका संख्याहरूमा 1 र 0 प्रयोग भई बनेका संख्याहरू जोडीमा छलफल गरी टिप्पण गर्नुहोस् भनेछ। यहाँ चाहिँ टिप्पण गरेको छ 0 देखि 150 सम्मका 1 र 0 ले बनेका संख्याहरू। सुरुवात 0 बाट भयो, 1 भयो, त्यसपछि आउने 1 र 0 ले बनेको 10 हो, त्यसपछि 11, त्यस्तै गरी लास्ट सम्म आउँदाखेरि 111 सम्म आउँदो रहेछ। अब 1 र 10 गर्दै क्रमशः गन्ती गर्ने हो भने यसलाई दशमलव संख्या प्रणालीका संख्याहरूसँग यसरी तुलना गर्न सकिन्छ भनेछ। हेर्न सक्नुहुन्छ, 2000 संख्या पद्धति यिनी सबैलाई ल्याएर कहाँ राख्यो भन्दा यहाँ राख्यो 2000 संख्या पद्धतिमा, र त्यसलाई दशमलव संख्या प्रणालीमा लैजाँदाखेरि के हुँदो रहेछ त भन्दा
ल हेर्न सक्नुहुन्छ 1 भनेको 1 हो, 1 0 भनेको 2 हो रे। कसरी हो भन्ने कुरा हामी पछि हेर्छौँ। त्यसैगरी यहाँ चाहिँ बुझ्नुहोस् कि 1 1 भनेको चाहिँ 3 हो। त्यसैगरी 1 0 0 भनेको यो 4 हो रे। त्यसैगरी 1 0 1 भनेको 5 हो र त्यसैगरी यता पछाडि हेर्न सक्नुहुन्छ। अब दशमलव संख्या पद्धतिमा 10 वटा अङ्क प्रयोग भए जस्तै दुई आधार संख्या पद्धतिमा 0 र 1 गरी 2 वटा मात्र अङ्कहरू प्रयोग गरी संख्याहरू बनेका हुन्छन् भनेको चाहिँ यो दुई आधार संख्या पद्धति भनेको 0 र 1 को खेल मात्रै हो भनेर बुझ्नुहोस्। त्यसैगरी दुई आधार संख्या पद्धतिमा दुई आधार संख्या पद्धतिमा संख्याहरूलाई क्रमशः गन्ती गर्दा 1 1 0 0 1 1 0 0 ... हुन्छ। यो यसरी नै अगाडि बढ्छ। अब यसको विस्तार हेरौँ, दुई आधार संख्या पद्धति र यसको विस्तार। अब हेर्न सक्नुहुन्छ 1 लाई बेस राखेर यो पछाडिको बेस हो भनेको आधार, यो दुई आधारमा छ भनेर बुझ्नु पर्यो। 1 भनेको यो दुई आधार संख्या पद्धतिमा दिएछ, त्यसैगरी 10 लाई पनि दुई आधार, यो पनि 1 1 भनेर पनि दुई आधार दिएछ, यो 100 पनि दुई आधार, त्यसैगरी यो पछाडिको पनि दुई आधार संख्या पद्धतिमा रहेको छ। अब दुई आधार पद्धतिमा स्थानमान तालिकालाई निम्न अनुसार देखाउन सकिन्छ भनेछ। हेर्न सक्नुहुन्छ यो 2 को पावर 0 भनेको कति रहेछ? 1 रहेछ। 2 को पावर 0 भनेको 1, 2 को पावर 1 भनेको चाहिँ कति हो? 2 भयो। त्यसैगरी 2 को पावर 2 भनेको 4 भयो, किनकि 2 लाई 2 पटक गुणन गर्दा 4 हुन्छ। त्यसैगरी 2 को पावर 3 भनेको 8 भयो, 2 × 2 × 2 3 पटक गुणन गर्दा 8 हुन्छ। त्यसैगरी 2 × 2 × 2 × 2 भनेको 2 लाई 4 पटक गुणन गर्दाखेरि 16 भयो जस्तै 2 1 2 4 8 16 32 64 हुँदै यसरी नै बढ्छ दुई आधार संख्या पद्धति। अब प्रस्तुत तालिकाको प्रयोगले दुई आधार संख्यालाई विस्तारित रूपमा लेख्न सकिन्छ भनेछ। दुई आधार संख्यालाई विस्तारित रूपमा यसरी लेख्न सकिन्छ। हेर्न सक्नुहुन्छ यो 1 भनेको 1 × 2 पावर 0, यो 1 आयो। त्यसैगरी यो 1 लाई 2 को पावर 0 भनेको 1 सँग गुणन गर्दा कति हुने भयो? 1 नै हुने भयो। त्यसैगरी 1 0 छ, 1 × 2 को पावर 1 भयो, यो 1 भयो। यसलाई 2 ले दुई आधारमा लैजाँदैछौँ अथवा विस्तारित रूपमा लैजाँदैछौँ। 1 लाई यो अगाडिको 1 लाई 2 ले गुणन गरेर यसको पावरमा 1 राख्नुहुन्छ। किन राख्नुहुन्छ भन्दाखेरि जहिले पनि पछिल्लो अङ्क 0 हुन्छ र त्यस पछाडिको 1 हुन्छ र त्यस अगाडिको 2 त्यस अगाडिको 3 यसरी नै बढ्छ। यो 2 को पावर 0 2 को पावर 1 हुँदै यो पछाडिको हेर्न सक्नुहुन्छ यो 0 भयो भने यो 1 भयो, यो 2 भयो, यसरी नै अगाडि बढ्दै जान्छ। त्यसैगरी यो लामो अङ्कमा हेर्न सक्नुहुन्छ यो 2 को पावर 0 हो, 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 2 को पावर 5 सम्म यसमा जान्छ। अब हेर्न सक्नुहुन्छ 1 र 1 छ यहाँ। 1 × 2 को पावर 1 किन छ त भन्दाखेरि यो 0 हो, यो 1 हो, अनि प्लस 1 × 2 को पावर 0 भनेछ, यो पनि 1 छ, त्यसैले 1 × 2 को पावर 0 भयो। त्यसैगरी हाम्रो यसरी नै अगाडि बढ्दै जान्छ र तपाईहरू यसलाई बुझ्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ अर्को परिभाषा दिएको छ। दशमलव संख्या पद्धति अनुसारको स्थानमान तालिकामा एकदश सय हजार ... वा 10 को पावर 0 10 को पावर 1 10 को पावर 2 10 को पावर 3 हुन्छ। लेखिए जस्तै दुई आधार पद्धति अनुसार स्थानमान तालिकामा 1 2 4 8 16 32 ... वा 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 ... हुन्छ। दुई आधार संख्या पद्धतिमा संख्याहरूलाई 2 को घात प्रयोग गरी लेखिन्छ। 2 को घात भनेको चाहिँ यो 2 को घात हो। अनि दुई आधार संख्याहरूलाई जनाउन संख्याको पछाडि आधारमा सानो अक्षरमा 2 लेखिन्छ भनेको चाहिँ यसरी अङ्क आइसकेपछि यो पछाडि चाहिँ हामीले 2 थपिन्छ। यो भनेको 2 आधार हो भनेर बुझिन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ यसरी नै हामीले दुई आधार संख्या पद्धतिलाई जनाइन्छ। अब
दशमलव संख्या पद्धतिबाट दुई आधार संख्या पद्धतिमा रूपान्तरण कसरी गर्ने भनेर चाहिँ देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ 27 र 29लाई आधार 2 को घातको रूपमा अथवा समूहमा विभाजन गर्नुहोस् र ती दुई प्रक्रिया बीचको तुलना गर्नुहोस् भनेछ। हामीले एउटा 27लाई हेरौँ। 27 दिएछ। 27लाई कसरी जोड्न सकिन्छ भन्दा 16, 8, 2 र 1। यसमा के परेन त भन्दाखेरि 4 परेन, त्यसैले 4 को ठाउँमा यही 0 आयो। हाम्रो 0 इन्टु 2 को पावर 2 गर्दाखेरि 0 नै हुन्छ, त्यसैले यहाँ चाहिँ 0 आएन। 4 को ठाउँमा 0 आउने भयो। अब हेर्न सक्नुहुन्छ यहाँ 2 को पावर 4 इन्टु 1 भयो, 2 को पावर 3 इन्टु 1 भयो, 2 को पावर 1 इन्टु 1 भयो र 1 इन्टु 2 को पावर 0 भयो। यो भनेको कति भयो भन्दा 1 भयो। यहाँ हेर्न सक्नुहुन्छ यो 1 इन्टु 2 को पावर 0 भनेको 1 यो आयो। त्यसपछि 2 को पावर 1 इन्टु 1 भनेको 2 आयो। 2 को पावर 3 इन्टु 1 भनेको 8 आयो। 2 को पावर 4 इन्टु 1 भनेको 16 आयो। अब यसलाई चाहिँ कसरी लेख्नुहुन्छ भन्दा 27 बराबर 1 इन्टु 2 को पावर 4 प्लस 1 इन्टु 2 को पावर 3 प्लस अब यहाँ 3 पछि 2 आएको छैन, यसको पावरमा 2 आएको छैन, त्यसैले यहाँ 0 इन्टु 2 को पावर 2 भनेको चाहिँ यो गुणान गर्दाखेरि कति हुने भयो 0 हुने भयो र यसले केही असर पार्ने भएन। यो जोड्दाखेरि चाहिँ 0 जोड्दाखेरि यसमा 27 को 27 नै रहने भयो, त्यसैले 0 इन्टु 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0 भनेको 1 भयो। यसरी चाहिँ 1 1 0 1 1 भएर चाहिँ यसलाई दुई आधार संख्या पद्धतिमा लैयो। त्यसै गरी हामी अर्को तरिका पनि हेर्न सक्छौँ। यसरी पनि हामीले लैजान सकिन्छ। यो भनेको खण्डीकरण गरेर यसको शेषलाई यतापट्टि लेखेर चाहिँ हामीले दुई आधार संख्या पद्धतिमा लैजान सकिन्छ। अब यो तरिका चाहिँ हामी गरेर पनि हेर्छौँ। अब यहाँ 27लाई हेर्न सक्नुहुन्छ 2 ले 27लाई भाग गर्यो, कति भयो 13 दूना 26 भयो, 2 एकानी 2, 2 तिया 6 भनेको 1 बच्यो, शेष चाहिँ यता लेख्यो। त्यसै गरी फेरि 2 ले हामीले कुन पद्धतिमा लैजान्छौँ भन्दाखेरि दुई आधार संख्या पद्धतिमा, त्यसैले 2 ले मात्रै भाग गर्न मिल्छ यसलाई र बचेको शेषलाई चाहिँ पछाडि लेखिन्छ। 2 लाई अब 27लाई भाग गर्दा 13 भयो, 1 शेष आयो, फेरि 2 ले भाग गर्यो 2 छक्का 12 भयो, फेरि 1 शेष बच्यो, फेरि 2 ले भाग गर्यो 2 तिया 6 भयो, 0 बच्यो, फेरि 2 ले भाग गर्यो 2 एकानी 2 भयो, फेरि 1 बच्यो र 2 ले फेरि 1 लाई भाग गर्दाखेरि 1 बच्यो। त्यसैले अब यसरी चाहिँ दायाँतर्फ चाहिँ हामीले यसरी यो चाहिँ शेष लेख्ने गरिन्छ र यसलाई जहिले पनि तलबाट माथितिर हुँदै लेख्ने गरिन्छ। हेर्न सक्नुहुन्छ यहाँ तलबाट माथिको क्रममा लेख्दा भने चाहिँ 1 0 0 सरी 1 1 0 1 1 भनेर चाहिँ यसरी लेख्ने गरिन्छ। यो भनेको चाहिँ 27 हो। 1 1 0 1 1 भनेको चाहिँ 27 रहेछ भनेर हामीले यसरी चाहिँ रूपान्तरण गरिन्छ। त्यसै गरी अब यसै गरी 29 लाई पनि दुई आधार संख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेछ। यसलाई हामी गरेर हेर्छौं। अब दशमलव संख्या पद्धतिबाट दुई आधार संख्या पद्धतिमा रूपान्तरण गर्दा दशमलवमा भएको संख्यालाई 2 ले भाग गर्दै जाने र भागफलमा 0 नआएसम्म भाग गरिराख्नु पर्छ अनि शेषलाई दायाँतर्फ लेख्दै जानुपर्छ र अन्त्यमा तलपट्टिबाट माथितिर क्रमशः शेष मिलाएर लेख्नुपर्छ भनेको चाहिँ यहाँ जे गर्यो हामी अब त्यही गर्छौं। त्यो काम हामी 29 को लागि गर्छौं। हामी अब त्यो काम गरौं। अब हामी कतिलाई गर्दै छौं 29 लाई हेर्न सक्नुहुन्छ। 29 लाई गर्दाखेरि 29 भयो। हामीले यसलाई कतिले भाग गरिन्छ 2 ले भाग गरिन्छ। 2 एकानी 2 2 चौको 8 14 दुना 28 भयो बच्यो 1 बच्यो। त्यसै गरी फेरि 2 ले भाग गर्नुस् अनि 2 7 14 अहिले कति भयो बचेन यसमा त्यसैले यहाँ 0 भयो। त्यसै गरी फेरि 2 ले भाग गर्नुस् 2 ले भाग गर्दा 2 तिया 6 भयो फेरि 1 बच्यो। यहाँ यो यसलाई यतापट्टि लेख्नुस्
त्यसपछि फेरि 2 ले भाग गर्नुस्, 2 एकानी 2 भयो, फेरि यो कहाँ आयो, यहाँ 1 बच्यो यता, त्यसपछि फेरि 2 ले भाग गर्नुस्, 2 ले भाग गर्दाखेरि यो 0 भयो, बच्यो कता, यो चाहिँ यता 1 आयो। ल अब हामीले यसलाई लेख्दाखेरि जहिले पनि यसरी लेख्ने गरिन्छ, तलबाट माथितिर। भनेको 29 भनेको कति आयो त भन्दाखेरि 29 बराबर कति भयो, यो 1 आयो, अर्को 1 आयो, अर्को 1 आयो, त्यसपछि यो 0 आयो, त्यसपछि यो 1 आयो। यसरी चाहिँ हाम्रो 29 भनेको कति रहेछ त भन्दा 1 1 1 0 1, यसको आधार 2 भयो। अब हेर्न सक्नुहुन्छ यसलाई 2 ले सबैलाई गुणान गर्ने हो भने चाहिँ 1 × 2 को पावर 0 भनेको 1 भयो, यो 0 × 2 को पावर 1 भनेको चाहिँ 0 नै भयो। त्यसै गरी यो 1 भइसकेपछि 1 2 यो 4 भयो, यो 8 भयो, यो 16 भयो, 16 भयो, 16 र 8 24 भयो, 24 र 4 28 भयो, र यसले 1 गरेर 29 भयो। यसरी चाहिँ हाम्रो दुई आधार संख्या पद्धतिमा रूपान्तरण भयो। ल अब हामी अर्को हेर्छौं। हाम्रो भयो यो दुई आधार संख्या पद्धतिमा रूपान्तरण। त्यसैगरी यहाँ 25 लाई पनि गरेको छ है दुई आधार संख्या पद्धतिमा, त्यसैगरी गरेको छ। अनि 43 लाई 2 को घातको प्रयोग गरी विस्तारित रूपमा लेख्नुहोस् भनेको छ। 43 लाई 2 को घातको समूहमा विभाजन गर्दा भनेको 32 8 2 र 1 गरेर चाहिँ 43 हुँदो रहेछ। 32 लाई गुणान गर्दाखेरि कति भयो, 5 वटा 2 गुणान गर्यो, गुणान गर्दा 32 भयो, फेरि 3 टा 2 गुणान गर्दा 8 भयो, 32 8 40, फेरि 2 ले जोड्यो 42 र 1 43। अब यसलाई यसरी चाहिँ विस्तारित रूपमा लेख्दाखेरि चाहिँ 1 × 2 को पावर 5 किनकि 5 वटा 2 छन् यहाँ। त्यसपछि 0 × 2 को पावर 4 छ यहाँ किनकि 16 छैन, त्यसैले 0 ले गुणान गर्यो। त्यसपछि 1 × 2 को पावर 3 गरेछ 8 ल्याउनलाई। त्यसपछि 0 × 2 को पावर 2 गरेछ, यहाँ 2 को पावर 2 भनेको 4 छैन, त्यसैले यहाँ के गर्यो 0 सँग गुणान गर्यो। त्यसपछि 1 × 2 को पावर 1 गर्यो, किन गर्यो भन्दाखेरि यो 2 लाई 2 सँग बराबर ल्याउनलाई 1 × 2 को पावर 1 गर्यो र प्लस 1 × 2 को पावर 0 गर्यो किनकि 1 सँग बराबर हुनलाई। यसरी चाहिँ विस्तारित रूपमा व्यक्त गरिन्छ। अब दुई आधार संख्या पद्धतिबाट दशमलव संख्या पद्धतिमा रूपान्तरण कसरी गर्ने भनेर हेर्छौं। अब यहाँ हामीले અહીં के गरेथ्यौं भन्दाखेरि यो दशमलव अथवा 10 आधार संख्या पद्धतिलाई दुई आधारमा लगेका थियौं। अब त्यसैगरी अब हामीले यो दुई आधारबाट चाहिँ 10 आधारमा कसरी लैजाने भनेर हेर्छौं। अब हेर्न सक्नुहुन्छ यहाँ एउटा दुई आधार संख्या पद्धति छ। यो भनेको चाहिँ दुई आधार संख्या पद्धति भयो। यो दुई आधार संख्या छ यो। अब यसलाई के गर्छौं भन्दाखेरि 1 यो संख्यालाई यसको पोजिसन सँग गुणान गर्छौं भनेको 2 ले गुणान गरेर यसको पोजिसन पावरमा लेख्छौं। जस्तो यो दायाँबाट गन्दै जानुस्, यसको पोजिसन 0 भयो, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो भनेपछि 1 को पोजिसन 5। 1 × 2 को पावर 5 गरेछ, त्यही भएर प्लस 0 आयो। त्यसपछि 0 × 2 को पावर 4 गर्यो, 1 × 2 को पावर 2 गर्यो। यसमा एउटा मिस्टेक गरेछ, 1 यो 0 × 2 को पावर 3 छुटाएको छ यसमा। अनि 1 × 2 को पावर 2 भयो, 0 × 2 को पावर 1 भयो, त्यसपछि 1 × 2 को पावर 0 भएको छ। यहाँ एउटा कुरा छुटाएको रहेछ किताबमा, 0 × 2 को पावर 3 भनेर, किनकि यसको पोजिसन दिएको छैन। 1 0 दिएको छ, 1 दिएको छ, 2 दिएको छ, 3 चाहिँ दिएको छैन, यसको पोजिसन दिएको छैन। यसलाई पनि लेख्न सक्नुहुन्छ। यसको पछाडि अब यो 2 को पावर 5 32 भयो, अनि 2 को पावर 4 16 भयो 16। त्यसपछि 2 को पावर 3 भनेको 8 यहाँ चाहिँ दिएको छ तर यसमा चाहिँ दिएको छैन। त्यसपछि 2 को पावर 2 भनेको 4 भयो, 2 को पावर 1 भनेको 2 भयो, 2 को पावर 0 भनेको 1 भयो। अब
दशमलव संख्या पद्धति अनुसार लेख्दाखेरि चाहिँ 32 भयो। त्यसपछि 0 सँग गुणान गर्दा यो 0 भयो, यो आएन। त्यसपछि फेरि अर्को 0 सँग 8 गुणान गर्दा 0 भयो, त्यो पनि आएन। अब 1 सँग 4 गुणान गरेको छ, त्यही भएर 4 आयो। त्यसपछि 0 सँग 2 गुणान गरेको छ, 0 जोड्नु परेन। त्यसपछि 1 × 1 गरेको छ, त्यो 1 आयो। यसरी चाहिँ यो संख्या सबै जोड्दाखेरि 37 भयो। तर आधार 10 लेख्ने गरिँदैन, किनकि यो संख्या 10 आधार हो भनेर सिधै बुझ्न सकिन्छ। अब 2 आधार संख्या पद्धतिलाई दशमलव संख्या पद्धतिमा रूपान्तरण गर्नका लागि 2 को घात प्रयोग भएको विस्तारित रूपमा लेखी त्यसको सरल गर्नुपर्छ। जसरी यहाँ सरल गर्यो त्यसरी नै सरल गर्ने। अब हामीले हेर्न सकिन्छ यहाँ चाहिँ यो दशमलव पद्धतिमा रूपान्तरण गरेको छ। माथि जसरी गरेको थियो त्यसरी नै यहाँ तल पनि गरेको छ। यसलाई हेर्न सक्नुहुन्छ 1001 यो 2 आधार संख्या पद्धतिमा छ। यसलाई 10 आधार अथवा दशमलव संख्यामा लैजाँदाखेरि 1 लाई 1 × 2 को पावर 3, 2 को पावर 3 कहाँबाट आयो भनेर नझुकिनु होला। यसको यो पोजिसन हो। यो 0 भयो, 1 भयो, यो 2 भयो, यो 3 भयो। त्यसैले 2 को पावर 3 प्लस 0, अर्को 0 छ, 2 को पावर 2, अर्को 0 छ, 2 को पावर 1 र सुरुको 1 भनेको 2 को पावर 0। यसरी चाहिँ 8, यो 0 ले 2 को पावर 2 सँग गुणान गर्यो 0 भयो, फेरि 0 भयो र यो 2 को पावर 0 भनेको 1 हुन्छ। 1 ले 1 गुणान गर्दाखेरि 1 नै आयो। त्यसरी 8 र 1 9 भयो। यसरी चाहिँ यो 0001 भनेको चाहिँ 1001 भनेको चाहिँ 9 रहेछ भनेर चाहिँ बुझ्नु होला।